साथीहरु सबैमा मेरो नमस्कार। हेर्नुस् न छतमा यसरी कागती एउटा ड्रममा रोपेको छौँ हामीले। पोहोरको जस्तो त्यति त फलेन, तर पनि हामीलाई सानो जानलाई खान पुग्नेछ। हेर्नुहोस् न कस्तो मजाले फलेको छ। यो चाहिँ ठुलो कागती हो, यसमा दाना हुँदैन, खानु पनि स्वादिलो खालको रहेछ। यसरी हामीले छतमा रोप्यौँ भने जे पनि हुने रहेछ। अनि यहाँ ड्रागन फ्रुट, यसको नेपाली नाम त थाहा भएन के हो। यो पनि मजाले सानो एउटा बकेटमा रोपेको छु मैले, कस्तो राम्ररी आएको छ। यसलाई मलहरू चाहिँ हाल्दै गर्नुपर्छ बेला बेला। यसपालि हामीले पहिलो पटक भएर होला दुई तिनवटा मात्रै यसबाट टिप्यौँ। अनि यसको फल चाहिँ एकदमै मिठो, महँगो पनि मिठो पनि हुँदो रहेछ। किन आफैले नरोप्ने त भनेर यसपालि मैले आफै नै रोपेर यसलाई फलाएर टिपेर पनि खायौँ। थोरै भए पनि दुई तिनवटा फले पनि यसपालिको एकदम राम्रो भयो। थोरै थियो होइन, तर पनि मिठो थियो। आफूले फलाएको कति खुसी लाग्छ हेर्नुहोस् न। सानो छ सानो त, तै पनि कति राम्रो छ हेर्नुहोस् न। यसरी नै हामीले फलाउन सक्ने रहेछौँ छतमा पनि। अनि त्यसै गरेर मैले खोर्सानीहरू हेर्नुहोस् न प्लास्टिकमा, सानो कर्नफ्लेक्सको प्लास्टिक पनि नफालिकन त्यसलाई मलहरू हालेर माटो हालेर खोर्सानी रोपेको थियो। ठुलो खालको खोर्सानी, त्यो पनि कस्तो राम्ररी फल्यो। अलिअलि फल्यो तैपनि राम्रोसँग फल्यो, मेहनत खेर गएन भनौँ न। कस्तो राम्रो भएको छ हेर्नुहोस् न। थोरै भए पनि आफूले फलाएको खुसी लाग्छ। यसरी नै हामीले अल्छी नगरिकन फ्री टाइम भएको बेलामा किन त्यसै बसिराख्ने त, हामीले यसरी नै छतमा गमलै चाहिँदैन, ठुल्ठुलो बारी नै चाहिँदैन, हामीले सानो सानोमा पनि रोपेर यसरी फलाउन सक्छौँ। धन्यवाद साथीहरू सबैलाई।